अब एक चोटी यसलाई संस्थागत गर्नको निम्ति सबै अरु विमति विभेद विवाद थाती राखेर भए पनि यो निर्वाचनलाई सफल पारी छान्ने र एउटा अभियानात्मक रूपले एउटा आन्दोलनको रूपमा यो एउटा आन्दोलन नै हो भन्ने ठान्छु म चाहिँ यो निर्वाचन सम्पन्न गर्ने कुरा एउटा ठुलो आन्दोलन हो आन्दोलनको स्वरूप दिन जरुरी छ यसमा हामी हिजो 62-63 को परिवर्तनका निम्ति काम गर्ने सबै पत्रकार साथीहरू सबै लेखकहरू सबै बुद्धिजीवीहरू नागरिक समाजका सबै प्रतिनिधिहरू सबै राजनीतिक दलहरू पनि एक ढिक्का भएर अभियानमा गयो भने यो आन्दोलनको रूपमा निर्वाचन हुन्छ यो परिवर्तन नरुचाउने सानो स्वार्थी समूह या हिजो राज्य सत्तामा बसेर हिजो दरबारमा बसेर कुनै न कुनै रूपले दरबार वरिपरि घुमेर निकै ठुलो फाइदा उठाएको तपका त यति नै बेला यसलाई कारण हुन नदिने यसलाई असफल तुल्याउने अन्तिम छटपटीको रूपमा प्रयास गर्छ प्रेस काउन्सिलमै कस्ता पदाधिकारी कस्ता प्रतिनिधि पत्रकारहरू या बुद्धिजीवीहरू रहने भन्ने कुरादेखि यसलाई आवश्यक पर्ने भौतिक रूपले प्रोत्साहन आर्थिक रूपले प्रोत्साहनदेखि नीतिहरू निर्माण गर्ने प्रेससँग सम्बन्धित नीतिहरू प्रेस अनुकूल पत्रकारको हक हित अनुकूल नीतिहरू निर्माण गर्ने कुरामा सरकार गम्भीर रूपले अगाडि बढ्दैछ प्रेस काउन्सिल यसका पदाधिकारी कर्मचारी र पत्रकारिताको क्षेत्रमा काम गर्ने सूचना आयोगमा रहनुभएका पदाधिकारी सबैसँग पनि त्यस्तो कन्क्रिट 1-2-3 के हुनसक्छ जसले गुणात्मक ढङ्गले यो क्षेत्रमा सुधार गर्न मद्दत गर्न सकोस् दिनुहोस् सरकार तपाईँहरूको चाहिँ सुझावलाई कार्यान्वयन गर्न प्रतिबद्ध हुन्छ म यो विश्वास तपाईँहरूलाई दिलाउन चाहन्छु